आज चाहिँ क्यानाडा डे र हामीहरू पनि क्यानाडा डेको रमाइलो हेर्नको लागि आइसकेका छौँ र रमाइलो चाहिँ हामीले सोचे भन्दा पनि हल्का बढी नै रहेछ हल्का होइन अलि बढी नै रहेछ मान्छेहरू पनि टन्नै छन् र यता लेकको साइडमा चाहिँ मान्छेहरू कुर्सी ल्याएर कुर्सी फेरि घरबाटै ल्याएको रहेछन् कुर्सी ल्याएर टक्क लेकको मजा लिँदै बसिरहेको छन् घाम ताप्दै र घाम पनि अब अस्ताउन लागिसक्यो फायरवर्क चाहिँ 9:30 बजेबाट सुरु हुन्छ होला अलि 7 बजेको छ र यता चाहिँ हामीले हाम्रो दाईहरूलाई भेट्यौँ उहाँहरूले चाहिँ भोलन्टियर गरिराख्नु भएको रहेछ यस्तो स्टिकर टाँच्दै हुनुहुन्छ मैले पनि ल फ्रीको माल रहेछ भनेर एउटा गालामा एउटा कानमा र एउटा झन्डामा ल जे परि पर्छ भनेर मैले पनि हालिदिएँ सबै अगाडि चाहिँ स्टेजमा त्यस्तो दामी गाना घन्किरहेको छ मान्छेहरू यहाँ मस्त कुर्चीमा बसेको छन् हाम्रो नेपालमा भएको भए एक साइडतिर लडाइँ हुन्थ्यो एक साइडतिर भागाभाग एक साइडतिर नाचगान सबै हुने थियो यहाँ चाहिँ मान्छेहरू टक्क कुर्चीमा कुर्ची फेरि घरबाटै लिएर आएर धेरै अनुशासन डिसिप्लिन भएको हुन् कि मान्छेहरू रमाइलो गर्न नखोजेको हुन् मस्त कुर्चीमा बसिरहेको छन् रमाइलो भन्ने यिनीहरूले गरेको नै छैन हेर्दै अल्छी लाग्ने र यहाँ चाहिँ हामीले हाम्रो फेरि दाईहरूलाई भेटेको छौँ र हामीहरू हाम्रो नेपाली ग्रुप चाहिँ अलि हल्का बढेको छ अब अझै रमाइलो हुन्छ यहाँ चाहिँ अब चाहिँ फायरवर्क्स हुन्छ कि भनेर हामीहरू चाहिँ टक्क किनारमा आएर अहिलेबाट टक्क पोजिसन मिलाएर बसिसकेको छौँ मान्छेहरू पनि यहाँ आइसकेको छन् अरूहरू पनि अब यताबाट अहिले चाहिँ भ्यू हेर्दै गर्ने त्यसपछि स्टार्ट हुने बेलामा चाहिँ फायरवर्क्सको मजा लिने रमाइलो छ लेक साइडको याद आउँछ पोखराको हाम्रो चाहिँ अब पटक्का पड्काउने कार्यक्रम सुरु भयो लेट्स गो यो सँगै हाम्रो पटक्का पड्काउने कार्यक्रम सकियो र सकिने बित्तिकै मान्छेहरू फेरि झुपझुप उठेर जोरा कुर्ची सुर्ची प्याक गरेर मान्छेहरू चटचुट साइड एकैछिनमा एरिया साफ सबैजना साथ अघि यहाँ मान्छेहरू खुट्टो टेक्ने ठाउँ थिएन अहिले सबै खाली छ एकैछिनमा मान्छेहरू झ्यापझुप उठेर घर गए एकछिन रमाइलो गर्ने भन्ने केही पनि छैन अहिले चाहिँ हामीहरू अब रमाइलो गर्न गएका छौँ पटक्काको झिलिमिली भट्टाउनुहुन्छ
है टोरंटो मा है लंडन तिर नेपालीहरू जम्मा भइसक्यो केही पनि भन्नु परेन गीत गाउने सबजना नेपाली हो फाइनली सुरु गरौँ गरौँ यो दिलको माझमा गलबन्दी गलबन्दी साथियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै छानेर गलबन्दी साथियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै छानेर किन भाउ खाकी छौ कि त मुखमा डालु राखी छौ गलबन्दी छत्तियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै छानेर ताली म आएकै दिन मान्छे हो नबोल्ने गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर यो लाग्लाई गाउँले पो डाँडा पाका छहराको गीतले भुलेर किन नाच्न गाउन लागेर र हो नाच्न गाउन लागेर र यो मन उडो जुन तारा छुन जुन तारा जान म तेरो पिसा फेर्न पाइन्न दुलजरले फोटो होइन एउटा
लाइव म जय नेपाल भन्छु, जय नेपाल भन भाइ ल, जय नेपाल, जय नेपाल, पशुपतिनाथ भद्रकाली काली हनुमान की बजरंग बली नेपाली सर्व बम्बई फैलिएका मेची महाकाली सय तुङ्गा फुलका हामी एउटै माला नेपाली सर्व बम्बई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल पाउ जाति भाषा धर्म संस्कृति सन्देशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल ल भाइ ल बाई बाई ओ दाई र बल्ल हामीहरूले आफ्नै रमाइलो गरेका छौँ यहाँ गरिसकेर अब चाहिँ हामीहरू घर बिदा हुने सबैजना घर जाने बेला भइसकेको छ र अब हामीहरू चाहिँ घर जान लागेको छौँ। थ्याङ्क यू सो मच फर वाचिङ, बाई, सी यू।